के तपाईँ टिचर हुनुहुन्छ र घन्टौं लगाएर नोट बनाउने गर्नुहुन्छ? के तपाईँ कुक हुनुहुन्छ र मिठो खानाको लागि रेसिपी खोज्दै हुनुहुन्छ? के तपाईँ ट्रेनर हुनुहुन्छ र यस कार्यको लागि पावरपोइन्ट प्रेजेन्टेसन तयार गर्दै हुनुहुन्छ भने अब तपाईँ च्याटजीपीटी को मद्दतले यी सब कार्यहरू एकछिनमै सजिलै गर्न सक्नुहुन्छ। त्यसैले आज म यस भिडियो अन्तर्गत रहेर च्याटजीपीटी भनेको के हो, यसमा साइन अप कसरी गर्ने, हामीले कसरी प्रश्न सोध्ने, साथै यस च्याटजीपीटी मा अझ हामीले के सर्च गर्न सम्भव हुन्छ, युट्युब भिडियोको सबटाइटल लेख्न अत्यन्त कठिनाइ भइरहेको बेला यस च्याटजीपीटी लाई कसरी प्रयोगमा ल्याउने र अन्त्यमा यस च्याटजीपीटी को लिमिटेसन र क्यापेबिलिटिज जस्ता विषयहरूमा प्र्याक्टिकल जानकारीहरू दिनेछु। त्यसैले यस भिडियोलाई अन्तसम्म हेर्नुहोला। सबभन्दा पहिले साइन अप गर्न सिकौं। यसमा साइन अप गर्नको लागि सबभन्दा पहिले कुनै ब्राउजरमा गएर यहाँ chat.openai.com लेखेर सर्च गरौँ। यसको लिंक डिस्क्रिप्सन बक्समा पनि पाउनुहुनेछ। अब साइन अप मा क्लिक गर्नुहोस्। अब यस्तो इन्टरफेस देखिनेछ। पहिलो तरिकाबाट एकाउन्ट क्रिएट गर्नको निम्ति हामीले यहाँ आफ्नो इमेल एड्रेस लेखेर आई एम नट रोबोट को बक्समा चेक गर्नुहोस्। त्यसपछि कन्टिन्यू मा क्लिक गर्नुहोस्। पासवर्ड राखेर कन्टिन्यू मा क्लिक गर्नुहोस्। पासवर्ड राख्दा कम्तीमा 8 वटा क्यारेक्टर्स को हुनु पर्दछ। त्यसपछि यस्तो इन्टरफेस देखिनेछ जहाँ तपाईको इमेल भेरिफिकेसन गर्न सोधिनेछ। अब यहाँ क्लिक गरेर इमेल भेरिफिकेसन को प्रोसेसलाई कम्प्लिट गरौँ। यहाँ आफ्नो फर्स्ट नेम र लास्ट नेम राखेर कन्टिन्यू मा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देखिरहनु भएको निर्देशन अनुसार हामीले एकाउन्ट क्रिएट गर्नको लागि 18 वर्ष हुनै पर्छ। साथै टर्म्स एन्ड कन्डिसनहरू बुझ्नको लागि यहाँ क्लिक गर्न सक्नुहुन्छ। कन्टिन्यू मा क्लिक गरिसकेपछि अब तपाईको मोबाइल भेरिफाई गर्नको लागि यहाँ मोबाइल नम्बर राखेर सेन्ड कोड मा क्लिक गर्दा तपाईको मोबाइलमा प्राप्त भएको 6 डिजिट को कोड राख्न साथ तपाईको एकाउन्ट क्रिएट हुनेछ। अब दोस्रो तरिकाबाट एकाउन्ट क्रिएट गर्ने तरिका बारे बुझौं। यसको लागि कन्टिन्यू विथ गुगल मा क्लिक गरौँ। अब कुनै एउटा जीमेल एकाउन्टलाई चुज गरेर प्रोसिड गरौँ। यहाँ कन्टिन्यू मा क्लिक गर्दा बाँकी प्रक्रियाहरू पहिले जस्तै रहेको छ। अन्त्यमा तेस्रो तरिकाबाट एकाउन्ट क्रिएट गर्ने तरिका बारेमा पनि बुझौं। यसको लागि तपाईसँग एउटा माइक्रोसफ्ट एकाउन्ट भएको हुनु पर्दछ। माइक्रोसफ्ट एकाउन्ट भएमा यहाँ कन्टिन्यू विथ माइक्रोसफ्ट एकाउन्ट मा क्लिक गर्नुहोस्। अब माइक्रोसफ्ट एकाउन्ट राखेर नेक्स्ट मा क्लिक गर्नुहोस्। यहाँ पासवर्ड राखेर साइन इन मा क्लिक गर्नुहोस्। अब लुक्स गुड लाई सिलेक्ट गरेर अगाडि बढ्नुहोस्। यहाँबाट नो वा यस मा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्न साथ तपाईको एकाउन्ट यसरी क्रिएट हुनेछ। साथीहरु, च्याटजीपीटी भनेको के हो भन्ने विषयमा हामीले च्याटजीपीटी लाई नै सोधेर हेरौं। यहाँ देखाइजे लेखौं हु आर यु। हामीलाई प्राप्त भएको जानकारी अनुसार च्याटजीपीटी भनेको ओपन एआई द्वारा ट्रेन्ड गरिएको एउटा ल्याङ्ग्वेज मोडेल हो। ओपन एआई भन्नाले एउटा अनुसन्धान गर्ने संस्था हो जसले समग्र मानवतालाई फाइदा हुने गरी मैत्रीपूर्ण आर्टिफिसियल इन्टेलिजेन्स प्रवर्धन र विकास गर्ने लक्ष्य राख्दछ। यस च्याटजीपीटीले अझ हामीलाई के सर्च गरेर देखाउन सक्छ भन्ने बारेमा बुझ्नको लागि हामी च्याटजीपीटीलाई पुनः सोधेर हेरौं कि व्हाट क्यान यु डु। हामीलाई प्राप्त भएको जानकारी अनुसार च्याटजीपीटीले प्रश्नहरूको जवाब दिने, जानकारीहरू उपलब्ध गराउने र विभिन्न विषयहरूमा पाठ गर्ने जस्ता कार्यहरूमा सहयोग गर्न सक्छ। यति मात्र होइन, यसमा इतिहास, विज्ञान र वर्तमान घटनाहरू जस्ता विषयहरूको विस्तृत दायराको बारेमा प्रश्नहरूको जवाब समावेश रहेको छ। शब्द र वाक्यांशहरूको परिभाषा र व्याख्या प्रदान गर्दै लिखित सामग्री उत्पन्न गर्दै जस्तै सारांश, लेख र कथाहरू कार्यहरू गर्न सक्षम रहेको छ। अब कुनै पनि विषयको प्रश्न सोध्नको निम्ति हामीले यस च्याटजीपीटी को सर्च बारमा लेख्नु पर्ने हुन्छ। अहिलेको लागि मैले यस च्याटजीपीटी मा सोध्न चाहन्छु कि पहिलो प्रश्न राखेँ, राइट एन एप्लिकेसन अफ लिभ फर वन डे। अब च्याटजीपीटी ले दिएको जवाफ तपाईहरूको अगाडि रहेको छ, जुन कम समयमा दिएको उत्तर सटिक र सही हो। त्यस्तै दोस्रो प्रश्न राख्दैछु, गाजरको हलवा रेसिपीको लागि। मैले पाएको उत्तर यस प्रकारको रहेको छ, जहाँ हामीलाई गाजरको हलुवाको लागि चाहिने सामग्री तथा पकाउने विधि बारेमा जानकारी प्राप्त भएको छ।
त्यस्तै तेस्रो प्रश्न राख्दैछु, मेक अ पावर पोइन्ट प्रेजेन्टेसन अबाउट हाउ टु मेक मनी। यसबाट प्राप्त उत्तर अनुसार मैले एउटा पावरफुल प्रेजेन्टेसन तयार पार्दा कुन कुन टपिकहरूमा जोड दिनुपर्छ भन्ने जानकारी दिएको छ। वास्तवमा भन्ने हो भने यस्तो उत्तर पाउनको लागि हामीलाई घण्टौं लाग्न सक्थ्यो होला। अब लिमिटेसन र क्यापेबिलिटिजको बारेमा बुझ्नको लागि मैले एउटा प्रश्न सोध्दैछु, हु इज द प्रेजेन्ट प्राइम मिनिस्टर अफ नेपाल। यहाँ प्राप्त जानकारी अनुसार हामीले के बुझ्न सक्छौं कि यस च्याट जीपीटी को नलेज सन् 2021 सम्मको विश्व घटनाहरूलाई मात्र समावेश गरिएको छ। त्यसैले मैले सोधेको प्रश्न सन् 2023 सँग सम्बन्धित रहेकोले च्याट जीपीटीबाट यस्तो उत्तर आएको हो। साथीहरू, अब युट्युब भिडियोको सबटाइटल लेख्न बारेमा बुझौं। सबटाइटल लेख्नको लागि यसरी पहिले यहाँबाट कुनै एक भाषामा लेखिएको सबटाइटललाई डाउनलोड गरौँ। अब ओपन गरेर कपी गरौँ र यस च्याट जीपीटी को सर्च बारमा यसरी लेखौँ। अब केही बेरमै भिडियोको सबटाइटल तयार हुनेछ। यदि हामीले यही कार्य म्यानुअली गर्ने हो भने घण्टौं लाग्न सक्थ्यो होला। तयार भएको सबटाइटललाई यहाँबाट कपी गरेर सजिलै पब्लिस गर्न सक्छौं। हस्त साथीहरू, यस च्याट जीपीटीलाई हामीले यस भिडियोमा देखाए झै जुनसुकै विषयको समस्या समाधान गर्न तयार पारिएको हो भन्ने प्रमाणित भइसकेको होला। त्यसैले यस च्याट जीपीटीलाई हामीले प्रयोग गर्न सिक्नुपर्ने नितान्त जरुरी छ र यो अहिले फ्रीमा नै उपलब्ध रहेको छ। आशा गर्दछु कि यो भिडियोबाट तपाईँ पक्कै पनि केही सिक्नु भएको होला। साथीहरू, तपाईँ च्याट जीपीटीलाई कुन प्रयोजनका लागि प्रयोग गर्दै हुनुहुन्छ यस बारेमा कमेन्टमा लेख्नुहोला। यो भिडियो तपाईलाई युजफुल लागेमा लाइक र शेयर गर्नुहोला। लेटेस्ट भिडियोहरूको जानकारी प्राप्त गर्नको निम्ति मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोला। फेरि पनि नयाँ जानकारीको साथ चाँडै नै आउनेछु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।